राष्ट्रिय सभामा सहभागी हुँदै गर्दाखेरि अब राष्ट्रिय सभालाई पहिला कैयौँ राजनीतिक कर्मीदेखि लिएर थुप्रै विशेष गरेर चाहिँ देशको बारेमा चिन्ता गर्ने विभिन्न तहका महानुभावहरू भनौँ विज्ञ व्यक्तित्वहरूले अब राष्ट्रिय सभाको बारेमा विभिन्न प्रकारको बहस गरेका छ। कोहीले राष्ट्रिय सभाको काम छैन भन्ने पनि भनेका छन्। कोहीले अब अहिलेको संसदीय व्यवस्थाका आधारमा राष्ट्रिय सभाको महत्त्वपूर्ण आवश्यकता छ भनेर पनि व्याख्या गरेका छन्। तर मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो 6 वर्षको कार्यकालमा अब राष्ट्रिय सभाले विशेष गरेर देशको हरेक नीति नियम कानुनलाई को बारेमा हामी बहस गर्दै गर्दाखेरि देशको बारेमा बहस गर्दै गर्दाखेरि यसले चाहिँ हरेक नीति नियम कानुनलाई एउटा म्याच्योर्ड बनाउनमा यसको महत्त्वपूर्ण भूमिका छ जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि अहिले 6 वर्षको मेरो आफ्नो कार्यकालमा हामीले धेरै चाहिँ कानुन निर्माणको प्रक्रियामा हामी बहस गऱ्यौँ। ती बहस गर्ने क्रममा कैयौँ कानुनहरू अब राष्ट्रिय सभाबाट पनि सिर्जित भएर चाहिँ होइन प्रतिनिधि सभामा गए। कैयौँ अब फिर्ता गर्ने काम पनि भए, कैयौँ बहसहरू गर्ने कामहरू। मलाई लाग्छ कुल रूपमा 6 वर्षको मेरो आफ्नो कार्यकालमा एउटै समितिमा बिताएँ मैले। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा नै मैले बिताएँ। त्यसमा हामीले प्रत्याजित कानुनहरू, त्यसपछि गएर चाहिँ राष्ट्रिय सरोकारका महत्त्वपूर्ण चाहिँ विषयहरूमा देखि लिएर चाहिँ सरकारी आश्वासनका क्षेत्रमा हामीले काम गऱ्यौँ। अब काम गर्ने क्रममा चाहिँ मेरो चाहिँ होइन राष्ट्रिय सभा र होइन समितिमा एउटै समितिमा काम गरेको कारणले गर्दाखेरि धेरै कुरा बुझ्ने अवसर पनि पाइयो देशको बारेमा र धेरै कुराहरू त्यहाँबाट निर्देशन दिने काम पनि गऱ्यौँ। धेरै हाम्रो चाहिँ होइन कैयौँ सचिवदेखि लिएर मन्त्रीजीहरूसँग चाहिँ प्रत्याजित कानुन सन्दर्भमा, सरकारी आश्वासन सन्दर्भमा, राष्ट्रिय महत्त्वका चाहिँ दस्तावेजहरूमा हामी धेरै बहस गऱ्यौँ। त्यसले स्वाभाविक रूपमा राष्ट्रिय सभाबाट त्यो समितिमा काम गर्दै गर्दाखेरि त्यसले स्वाभाविक रूपमा प्रत्याजित कानुनहरूलाई चाहिँ सरकारले कसरी प्रयोग गर्ने, कसरी लागू गर्ने भन्ने कुराहरूमा एउटा महत्त्वपूर्ण चाहिँ होइन बुझाइ, सिकाइ र कामहरू भएका छन् जस्तो मलाई लाग्छ। संविधानले एउटा निर्देशन दिइसकेको छ होइन, जस्तै प्रहरी समायोजन महत्त्वपूर्ण होइन, कर्मचारी समायोजनका कुराहरू थुप्रै छन् जसका कारणले गर्दाखेरि शिक्षामा, स्वास्थ्यमा सबभन्दा बढी चाहिँ विकराल असर परेको छ। त्यसले गर्दाखेरि प्रदेश सरकारले त्यसपछि गएर स्थानीय सरकारहरूले काम गर्न सकेको त्यो कानुन नबन्दाखेरि ती ठाउँहरूमा काम गर्न निकै नै कठिनाइ भएको छ होइन। त्यसकारणले गर्दाखेरि संहिता कार्यान्वयनको सन्दर्भमा संहिता कार्यान्वयन गर्नको लागि यी दुईटा कानुनहरू, अन्य कानुनहरूको पनि आवश्यकता छ, तर यी कानुनहरू धेरै महत्त्वपूर्ण छन् र यो काम धेरै अगाडि गरिसक्नुपर्ने थियो। धेरै अगाडि यो काम गर्न नसक्दाखेरि कठिनाइ भएको छ। अहिले भर्खरै मात्र चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ होइन हामी यो छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्दैछौँ भनेर चाहिँ होइन हामी अगाडि बढाउँदैछौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ संहिता कार्यान्वयन गर्नको लागि चाहिँ यी दुईटा कानुनहरू महत्त्वपूर्ण छन्। यसलाई सरकारले ल्याउँछ होला। यो अलिकति राजनीतिक रूपमा चाहिँ नेताहरूको बिचमा राजनीतिक सहमतिको अभावले गर्दाखेरि यसले चाहिँ होइन प्राथमिकता पाएको छैन। मलाई लाग्छ अझै पनि होइन संहितालाई चाहिँ के गरी रोक्न सकिन्छ भन्ने तबका अथवा त्यस्तो विचार, त्यस्तो दृष्टिकोण, त्यस्तो समूह, त्यस्तो विचारहरू र कुनै न कुनै ढङ्गले चाहिँ होइन सङ्गठित ढङ्गले चाहिँ अझै पनि षड्यन्त्र गरेको अवस्था पनि देखिन्छ जस्तो मलाई लाग्छ। यसमा विशेष गरेर अहिलेको संहितालाई कार्यान्वयन गर्नको लागि संहिता पक्षधरहरू नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस विशेष गरेर चाहिँ उहाँहरू यसमा एउटा राष्ट्रिय सहमतिका आधारमा यसलाई कार्यान्वयन गरेर गयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। उहाँहरूको बिचमा एउटा सहमति नहुन सक्दाखेरि चाहिँ यो रोकिएको थियो, तर अब यसलाई एउटा प्रक्रियामा अगाडि टुङ्ग्याउने जस्तो देखिन्छ। यही नै हो। कैयौँ बेला प्रतिनिधि सभाको चाहिँ होइन बैठकहरू स्थगित भइरहँदा राष्ट्रिय सभा चलि नै रहेको अवस्था पनि थियो। हामी 6 वर्षसम्म काम गर्दै गर्दाखेरि
हाम्रो बिचमा छलफल पनि चल्थ्यो होइन। राष्ट्रिय सभा भनेको चाहिँ होइन यो एउटा विशिष्ट सभा हो, यसमा हामीले दलीय गन्ध दिनुहुन्न भन्ने कुरा त हुन्थ्यो। तर दलीय व्यवस्था भएको कारणले गर्दाखेरि दलीय आधारमा पठाउँदै गर्दाखेरि पहिलो संहिता आइसकेपछि संहिता कार्यान्वयन गर्ने क्रममा पहिलो कार्यकालमा नै हामी गयौँ। पहिलो कार्यकालमा जाँदै गर्दाखेरि यसलाई म्याच्योर्ड बनाउनु पर्ने थियो, जति यसलाई अलि दलको छायाको रूपमा नभएर चाहिँ होइन एउटा चाहिँ राष्ट्रिय महत्त्वको एउटा विशेषज्ञताका आधारमा यसलाई जुन जसरी प्रयोग गर्नु पर्थ्यो त्यो कुरामा स्वाभाविक रूपमा कमी नै रहेको छ। यसलाई चाहिँ मलाई लाग्छ नागरिक समाजदेखि लिएर देशका प्रभुत्वहरूको व्यक्ति, मिडियाकर्मी सबै क्षेत्रबाट यसको बारेमा चाहिँ होइन बहस त गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। किनकि अहिले यसो हेर्दै गर्दाखेरि दलले व्यवस्थाभित्र पनि दलले चाहिँ अलिकति स्वतन्त्र टाइपका मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा पठाएर गयो भने यसको गरिमा, यसको ओज र यसको महत्त्व झन् बढेर जान्छ जस्तो मलाई लाग्छ। यो पहिलो कार्यकाल भएको कारणले गर्दाखेरि जति यसलाई चाहिँ होइन एउटा चाहिँ यसलाई कसरी देखियो भने अलि प्रतिनिधि सभामा पर्न नसकेका अथवा राजनीतिक एउटा दाउपेच अथवा पार्टीभित्रको चाहिँ विवादलाई एउटा समाधान गर्ने एउटा थलोको रूपमा चाहिँ अलि यसको गन्ध बढी देखिन्छ राष्ट्रिय सभामा। र यसलाई चाहिँ खास गरेर चाहिँ होइन दलभित्रको चाहिँ एउटा विवादलाई समाधानको रूपमा प्रयोग गर्ने थलोभन्दा पनि एउटा राष्ट्रलाई चाहिँ होइन एउटा समस्या परेको बेलामा सम्हाल्न सक्ने एउटा त्यो केन्द्रको रूपमा चाहिँ राष्ट्रिय सभालाई बनाउन सक्यौँ भने दलको र राष्ट्रिय सभाको गरिमा थप बढेर जान्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभव र मैले एउटा यहाँनिर चाहिँ महसुस गरेको मिसिङ गरेको कुरा चाहिँ यो हो जस्तो लाग्छ। राष्ट्रिय सभालाई चाहिँ होइन एउटा राष्ट्रलाई एउटा महत्त्वपूर्ण घडीमा सम्हाल्न सक्ने एउटा व्यक्तित्व र विशेषज्ञहरूको चाहिँ बहस गर्ने केन्द्रको रूपमा बनाउनुपर्छ होइन। प्रतिनिधि सभाबाट आएका हरेक विधेयकहरूलाई मसिनो गरी केलाएर चाहिँ सुझाव दिन सक्ने चाहिँ होइन एउटा चाहिँ यो राष्ट्रिय सभाको चाहिँ होइन राष्ट्रिय सभालाई बनाउने एउटा व्यक्तित्वहरूको केन्द्र बनाउनुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो सुझाव यहाँनिर हो। र अर्को सुझाव चाहिँ राष्ट्रिय सभामा अहिले पनि सबै क्षेत्रको चाहिँ होइन त्यो ठाउँमा भनौँ उपस्थिति देखिन्छ, सबै चिजको क्लस्टर देखिन्छ, दलितको महिलाको क्लस्टर देखिन्छ, अपाङ्गहरूको क्लस्टर देखिन्छ। तर नेपालमा सबभन्दा ठुलो बहस चाहिँ होइन यो देशमा संहिताको बहस हुँदै गर्दाखेरि चाहिँ राष्ट्रियताको बारेमा सबभन्दा ठुलो बहस भयो र होइन। जस्तै आदिवासी जनजाति, पछाडि परेको वर्ग, यो समुदायहरूको ठुलो डिबेट भयो। तर राष्ट्रिय सभाभित्र यसको चाहिँ होइन क्लस्टर बनाउन हामीले सकेनौँ। यो क्लस्टर बनाउनु पर्थ्यो। यो क्लस्टर बनाएको भए संहिताभित्र जुन अहिले डिबेट भएको छ राष्ट्रिय सभाभित्र पनि त्यो क्लस्टर गएको भए त्यसले मलाई लाग्छ एउटा महत्त्वपूर्ण चाहिँ होइन एउटा राम्रो एउटा भूमिका निर्वाह गर्थ्यो। अहिले पनि जात जातिको कुरा धेरै आउँछ। सबभन्दा ठुलो चाहिँ होइन संविधान निर्माणको क्रममा यसको धेरै ठुलो समस्या भयो। माओवादी पार्टीलाई त एउटा जातीय पार्टी भनेर पनि होइन एउटा इङ्गित पनि गरियो। अहिले पनि देखिन्छ होइन रेशमजीको उदय होइन अथवा मधेसमा चाहिँ होइन कैयौँ चाहिँ होइन अन्य सिके राउत लगायत का थुप्रै चाहिँ होइन अहिले पनि अब खुम्युवान मगरातका कुराहरू आइरहन्छन्, थारुवान थरोटका कुराहरू आइरहन्छन्। यी सबै चिजहरूको बहस हुँदै गर्दाखेरि राष्ट्रिय सभाभित्र त्यो क्लस्टर नराख्नु भनेको थोरै केही प्रतिशोधले काम गर्यो कि जस्तो मलाई लाग्छ होइन। यो मेरो आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो। तर यो क्लस्टर राख्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अहिले युवा मात्र होइन गाउँघरमा रहेका सबै मान्छेहरू अहिले बाहिर नै पलाइन्छ होइन। म आफू तराईवासी भएको कारणले गर्दाखेरि अहिले जाने हो भने तराईमा मान्छेहरू पाउन गाह्रो छ। गाउँघरमा ल आज चाहिँ होइन गाउँका चाहिँ पुरुषहरू चाहिँ जम्मा गरौँ भन्यो भने पुरुषहरू चाहिँ 100 जनाको परिवारमा चाहिँ 12 जना मात्रै जम्मा हुने अवस्था छ। सबै मान्छेहरू चाहिँ बाहिर गइसकेको अवस्था छ। यो परिवेश अहिले नेपालको हरेक गाउँ टोल छरछिमेकमा छ होइन। अब विशेष गरेर चाहिँ खुल्ला नाका भएको कारणले गर्दाखेरि कैयौँ मान्छेले सहजै चाहिँ तपाईँको चाहिँ इन्डिया जाने होइन। त्यसपछि गएर चाहिँ अब अहिले इन्डिया जस्तै होइन खाडी मुलुक जाने होइन, अन्य चाहिँ होइन अलि विकसित मुलुकहरू जाने कुरा त अब छँदैछ भनौँ होइन, अलि हुने खाने मान्छेहरू। अब यसलाई रोक्नको लागि विशेष गरेर चाहिँ राज्य पक्ष चनाखो हुन पनि जरुरी छ र यसमा पनि अब 2-3 वटा कुरा नै हो अब होइन। संहितालाई चाहिँ व्यवस्थित तरिकाले परिचालन गर्ने
सरकारले चाहिँ होइन विकास निर्माणका कामहरूलाई अलि व्यवस्थित गर्ने, उद्योग कल कारखानाहरूलाई चाहिँ होइन अलि व्यवस्थित गरेर चाहिँ होइन त्यसलाई चाहिँ होइन प्रायोरिटी राख्ने, तपाईँको चाहिँ होइन बेरोजगार युवाहरूलाई हामीले चाहिँ होइन कसरी चाहिँ होइन एउटा चाहिँ बेरोजगार युवाहरूलाई स्वरोजगार दिनको लागि राज्यले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। मेरो आफ्नो विचारमा होइन राज्यले सबैलाई चाहिँ होइन जागिर दिएर त यो समस्या समाधान हुँदैन। विशेष गरेर निजी क्षेत्रलाई व्यवस्थित गर्न